सुबह पर्वत, गुड मॉर्निंग। हामीले लास्ट एपिसोडतिर हामीले जुन चाहिँ कसरी क्षमा गर्ने होइन क्षमा दिने फर्गिभनेसको बारेमा कुराहरू अलिअलि गरेको थियौँ। मैले त्यति बेला जो कर्मको बारेमा जो लो अफ कर्म होइन कर्मको जुन चाहिँ जुन चाहिँ नियम छ र किन चाहिँ मान्छेलाई दुःख पाइरहेछ होइन किन भइरहेछ त्यस विषयमा अलिअलि कुराहरू पनि गऱ्यौँ। आज हामी अलिकति जुन चाहिँ सोल्युसन भनौँ यो जुन चाहिँ कसरी चाहिँ क्षमा गर्ने मान्छेलाई फर्गिभनेस। पहिला सुरुमा चाहिँ के हामीले बुझ्नुपर्छ भन्दाखेरि होइन यो संसारमा जे कुरा भइरहेछ अब संसारको कुरा नगरौँ हामी अहिले इन्डिभिजुअलको कुरा गरौँ तपाईँको कुरा गरौँ मेरो कुरा गरौँ होइन र तपाईँ र हामीलाई आजसम्म जे जे कुरा भयो चाहे फ्यामिली चाहे आजसम्म जुन चाहिँ साथीहरूको बिचमा प्रब्लम काममा प्रब्लम होइन र लाइफमा प्रब्लम जति मान्छे भेट्यो राम्रो मान्छे पनि भेट्यो नराम्रो मान्छे पनि भेट्यो हामीलाई कहिले कहिले खुसी पनि भयो कहिले कहिले दुःख पनि पायो अब अझै पनि धेरै छ आज के हुन्छ तपाईँलाई थाहा छैन होइन भोलि पर्सि फ्युचरमा पनि के पर्खिरहेछ होइन हामी कसले पनि प्रिडिक्टै गर्न सक्दैन। मैले चाहिँ सधैँ के भन्छु भन्दाखेरि जस्तो के भनौँ न यो हामीले जुन ताली बजाउँदाखेरि हामीले कहिले कहिले उदाहरण राख्छ नि जस्तो कि दुईवटा यो हातले पो ताली बजिँदैन होइन र एउटा हातले मात्रै ताली बजिन्छ कहिले पनि बजिँदैन बुझ्नुभयो नि यो यसलाई यो उदाहरणले हामीले एउटा कर्मको पनि कुरा बुझिन सक्छ जस्तो कि भनौँ न मैले लास्ट एपिसोडमा जस्तो बुवा आमाको कुरा गरेको थिएँ होइन किन चाहिँ तपाईँहरूले यो जुनीको बुवा आमालाई चुज गर्यो यो तपाईँले चुज गरेको होइन आफ्नो कर्मले चुज गर्यो यो देशलाई किन चुज गर्यो यो तपाईँले चुज गरेको होइन तपाईँको कर्मले यो देशलाई चुज गर्यो किन चाहिँ यो किन चाहिँ यो गाउँमा चुज गर्यो कुरा बुझ्नु होइन किन चाहिँ यस्तो स्थितिमा तपाईँले जन्म लिनुभयो किन चाहिँ 1980 किन चाहिँ 1970 1960 किन चाहिँ 1999 बुझ्नुभयो तपाईँले जन्म लिनुभयो सो किन चाहिँ यो जुन चाहिँ इयर साल किन चाहिँ चुज गर्नुभयो जस्तो भनौँ न स्पेसली अब आज हाम्रो भनौँ न 1980 जन्मेकोले त हामी इट्स अ काइन्ड अफ होल डिफ्रेन्ट हिस्ट्री देख्यौँ नि नेपालको होइन राजा भएकोदेखि लिएर आजसम्मको जुन चाहिँ भनौँ न नेपालको जुन चाहिँ अप्स डाउन जे भए पनि यो हामीले हाम्रो कर्मले यस्तो खालको एउटा सिचुएसन देख्नुपर्ने थियो र यस्तो खालको एउटा सिचुएसनलाई हामीले एक्सपिरियन्स गर्नुपर्ने थियो कसै भनौँ न अर्थक्वेकको एक्सपिरियन्स पनि भयो होइन आजभन्दा कसैले होइन कति धेरै वर्ष अगाडि एकताल भएको थियो यो अब हिजो अस्ति भर्खर 2015 एकताल भयो होइन र अब मैले चाहिँ यो कुरा चाहिँ अहिले जुन चाहिँ कर्मको कुरा निकालिरहेको छु होइन इट्स क्वाइट इम्पोर्टेन्ट जब यो कुरालाई बुझ्छ देन इट्स इजियर टु फर्गिभ हामीले जुन चाहिँ क्षमा दिनु होइन मान्छेले भन्छ मान्छेले कहिले कहिले भन्छ नि सजिलो प्रकारले क्षमा दिनु लेट्स फर्गेट इट होइन हामीले फर्गिभ लेट इट गो तर मान्छेले भन्छ बोल्नु त होइन सजिलो छ भन्नु सजिलो छ तर गर्नु गाह्रो छ भन्छन् तर भन्नु सजिलो छ गर्नु गाह्रो छ किन यो कुरा चाहिँ आइरहेछ भन्दाखेरि जब यो हामीले कुरालाई बुझेन भने चाहिँ बोल्नु सजिलो हुन्छ गर्नु गाह्रो हुन्छ तब कुरालाई हामीले अलिकति डेप्थमा बुझ्यो भने चाहिँ हामीले मेबी हामीले वी क्यान फर्गिभ कुरा बुझ्नुभयो कि यो कुराले अलिकति हामीले बुझ्नुपर्छ अलिक डेप्थमा अलिक गहिरोमा बुझ्यो भने चाहिँ यो कर्म मैले अघि भने नि जुन चाहिँ दुईवटा ताली बस्नु लागि दुईवटा हात त चाहियो नि भन्दाखेरि अब यो जुन चाहिँ साउन्ड आयो अब यो साउन्ड चाहिँ यो होइन राइट ह्यान्डको साउन्ड हो कि लेफ्ट ह्यान्डको साउन्ड हो तपाईँहरूले भन्नु कुन चाहिँको साउन्ड हो यो त लेफ्टको पनि साउन्ड होइन राइटको पनि साउन्ड होइन दुइटैको साउन्ड हो यो कुराले के देखायो हामीले के बुझ्यो भन्दाखेरि आजसम्म जति राम्रो मान्छे भेट्यो हामी तपाईँ हामीले यो तपाईँको राम्रो कर्म थियो
उहाँको पनि राम्रो कर्म थियो, राम्रो दुईवटा कर्म भेटेर राम्रो एक्सपिरियन्स पायो हामीलाई। आजसम्म तपाईँले पनि नराम्रो एक्सपिरियन्सहरू पायो, नराम्रो मान्छेहरू भेट्यो, नराम्रो सिचुएसनबाट जानुपर्ने भयो भन्दाखेरि, अब यो चाहे यो तपाईँले नराम्रो मान्छे भेटोस्, यो चाहे नराम्रो सिचुएसनबाट तपाईँ जानु, जे भए चाहे यो हेल्थ होस्, चाहे यो कामको प्रब्लम होस्, चाहे यो फाइनेन्सियली प्रब्लम होइन, चाहे यो फ्यामिलीको प्रब्लम होस्, चाहे यो रिलेसनको प्रब्लम, जे प्रब्लम भए पनि मलाई चाहिँ के भन्नु चाहन्छ भन्दाखेरि, जस्तो कि एभ्रिथिङ हेभ अ कस्ट भन्दाखेरि, जुन जति पनि फल छ यसको, बुझ्नुभयो नि तपाईँले, यसको बिरुवा छ, जति जे भयो यो त्यसै भएको होइन, तपाईँले बुझिरहेको छैन भन्दाखेरि, आजसम्म जति पनि नराम्रो एक्सपिरियन्स, नराम्रो सिचुएसन छ, यो के भयो भन्दाखेरि तपाईँको नराम्रो कर्म र यो अर्को मान्छेको भनौँ, यो जो भए पनि यसको कर्मले दुइटा एट्र्याक्ट भएर नराम्रो एउटा एक्सपिरियन्स क्रिएट गर्यो भन्दाखेरि, यो कुरामा के बुझ्यो भन्दाखेरि, हाम्रो सबैको गल्ती छ, तपाईँको गल्ती पनि छ, न त तपाईँको गल्ती छैन भने चाहिँ होइन, तपाईँ यता हुनै सक्दैन, जस्तो कि लेफ्ट ह्यान्ड मेरो यता लेफ्ट ह्यान्ड यता छनै छैन भने चाहिँ राइट ह्यान्ड जति बजोस् यो साउन्डै गर्न सक्दैन भन्दाखेरि, जस्तो कि एउटा कुरा तपाईँलाई म भन्छु, कहिले कहिले हामी बाटोमा हिँड्दै गर्दाखेरि, होइन, जस्तो कि भनौँ न, एकजना मान्छेले गाडी चलाएर आयो होइन, त्यति बेला ठिक्कै यो तपाईँ जस्तो कि भनौँ, जुन कहिले कहिले यस्तो कर्मको यति डिटेल हुन्छ, यो ठिक्कै उतापट्टि एउटा भनौँ, एउटा पानी भनौँ न, जे भए पनि बाटोमा यो बाटो बिग्रेको कारणले गर्दाखेरि पानी हिजो परेको या अस्ति परेको पानी अलिकति हुन्छ, एउटा गाडी ठिक टाइमिङ जुन चाहिँ हुन्छ, तपाईँ ठिक्कै उता पुग्छ, गाडी ठिक्कै उता पुग्छ, जब गाडी स्पिडमा हुन्छ होइन, यो पानी सट्टै तपाईँको नयाँ लुगा, आज सट्टै मिटिङ जानुपर्ने छ, यो नयाँ लुगाको मात्रै पानी सट्टै गयो। अब यो कुरा यस्तो हेर्दाखेरि, डाइरेक्टले हेर्दाखेरि इट्स लुक्स लाइक इट्स ड्राइभरले इट्स अ भेरी केयरलेस, तर तपाईँले यस्तो सोच्नु होला, नेपालमा यति धेरै करोडौँ मान्छे छ, संसारमा भनौँ न बिलियनसम्म मान्छे छ, वाइ इन दिस भेरी पार्टिकुलर टाइम, पार्टिकुलर प्लेस, पार्टिकुलर लुगा लगाएर, पार्टिकुलर यो बाटोमा यो मान्छेले गाडी चलाएर, ठिक्कै यो मान्छे फेरि हतार फेरि होइन, यो मान्छे फेरि एयरपोर्टमा पुग्नुपर्ने छ भनौँ न, टाइम लेट भइसक्यो, इक्जाम्पल मैले दिएको मैले, या हस्पिटलमा पुग्नुपर्ने, इमर्जेन्सीमा छ, गाडी चलायो, सो जुन चाहिँ टाइमिङ छ, अब त्यसै मान्छेले हेर्दाखेरि अब इट्स डाइरेक्टली गाडी चलाउनेको गल्ती देखिन्छ होइन, तर किन चाहिँ तपाईँसँग यो सिचुएसन हुनु पऱ्यो यही दिनमा फेरि, बुझ्नु भएन, यो जुन चाहिँ टाइमिङ छ, इट लुक्स लाइक अ रियली लुक्स लाइक अ कोइन्सिडेन्ट, तर द्याट इज नट अ कोइन्सिडेन्ट। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तो कि बुद्ध धर्मभित्र के भन्छ, जस्तो कि भनौँ न, मानौँ तपाईँले एउटा सपना देखिरहेको छु होइन, अब सपना भनेको के हो, मैले लास्ट टाइम पनि अलिअलि कुरा सपनाको कुरा गरेको थिएँ, जस्तो तपाईँले ड्रिम होइन, यु आर इन अ ड्रिम नाउ, तपाईँले सपना देखिरहेको छ, अब जस्तो कि तपाईँको हिजो रातिको बेलुकाको सपनाको कुरा गरौँ, अस्तिको सपनाको कुरा गरौँ होइन, अब हामी सबैले सपना धेरैचोटि आजसम्म होइन हजारौँचोटि हामीले सपना देखिसक्यो, कसै धेरै सपना त बिर्सि पनि होला तपाईँहरूले होइन, तर सपनाभित्र एउटा म तपाईँले उदाहरण राख्छु, यो कुरालाई तपाईँले अलिकति सोच्नु होला, सपना देख्दाखेरि कहिले कहिले होइन आधी घन्टाको सपना होइन, हामीले यस्तो होल लाइफै देखिन्छ, सपनाभित्र तपाईँले भनौँ न हिँडिरहेछ बाटोमा, बाटोमा एकजना मान्छे भेट्यो, अब एकजना मान्छे भेट्यो, सुरुमा यो मान्छेले तपाईँलाई राम्रो कुराहरू गर्यो, हौ तपाईँ त धेरै राम्रो मान्छे छ होइन, मलाई धेरै राम्रो खुसी लाग्यो तपाईँ भेटेर, आफू अलिकति खुसी भयो, अब अलिकति भनौँ अलिकति भनौँ प्राइड भयो, अलिकति फेरि हिँडिसकेर अलिकति उता जाँदाखेरि अर्को मान्छे भेट्यो, अर्को मान्छेले भने तिमी त संसारको सबभन्दा राम्रो मान्छे हो, ए तिमी तिम्रो त हेर्दा मतलब होइन के न के होइन, तिम्रो न लुक्स छ, न ट्यालेन्ट छ, न अब के न के, तिम्रो न नाम छ, न काम छ, न होइन धन छ, अब तिमी त कामै लाग्छ न तिमी कामै, भन्दाखेरि आफ्नो कन्फिडेन्ट पुरै गएर धेरै रिस उठ्यो भनौँ न। मैले यो किन चाहिँ उदाहरण दिइरहेको छु, सपनाभित्र जब तपाईँले बाटोमा हिँड्दाखेरि
बाटोमा गाडी देख्यो, हिमाल देख्यो, घर देख्यो, बिजुली देख्यो, मान्छे देख्यो, होइन आकाश देख्यो, हु आर दे, को सपनाभित्र जुन चाहिँ आफ्नो अर्धचेतनाले, आफ्नै चेतनाले, बुझ्नु भने आफ्नै अर्धचेतनाले, इट्स अ रिफ्लेक्सन अफ अर्धचेतन भन्दाखेरि आफ्नै अर्धचेतनाले के गरिरहेछ, अघिको फर्स्ट मान्छेलाई आफ्नो अर्धचेतनाले बनायो, सेकेन्ड मान्छेलाई पनि आफ्नो अर्धचेतनाले बनायो, यो हिँडेको बाटो पनि अर्धचेतनै हो, देखेको घर पनि अर्धचेतनाले बनाएको, इट्स अल काइन्ड अफ, इट्स अलमोस्ट लाइक ए मेट्रिक्स भित्र जुन चाहिँ कन्स्ट्रक्सन सपनाभित्र यस्तो डिटेलमा कन्स्ट्रक्सन बनाउँछ कि इट्स अलमोस्ट लाइक ए रियल, भेरी रियल, होइन. अब मैले अघि भने त्यो बाटोमा हिँड्दै हिँड्दै एउटा घर देख्यो, यु डोन्ट लाइक इट, सपनाभित्र घरको डिजाइन राम्रो लागेन तपाईँलाई. अब हिँड्दै हिँड्दाखेरि होइन बाटो राम्रो देख्यो, यो भनौँ आकाश पानी परिरहेछ, यसो हुनु सफोत होइन. तर इन्ट्रेस्टिङ थिङ हामीले के बुझ्नुपर्छ सपनाभित्र, जुन चाहिँ फर्स्टको मान्छे पनि तपाईँ हो, तपाईँको अर्धचेतनाले इट्स अलमोस्ट लाइक तपाईँले तपाईँसँग बोलिरहेछ. सेकेन्ड भेटेको मान्छे पनि तपाईँ नै हो, तपाईँले तपाईँसँग भेटिरहेछ. यो यो कुरा बुझ्नु लागि यु वी रियली यु एन्ड मी भन्नु हामी सबैलाई एउटा एउटा गहिरो एउटा ध्यानको एउटा एक्सपिरियन्स होइन, न त यो कुरालाई यो प्र्याक्टिकल या अथवा यसलाई बुझ्नु अलिकति कहिले कहिले गाह्रो हुन्छ, तर भए पनि यु क्यान वी क्यान ट्राई टु अन्डरस्ट्यान्ड होइन. यो कुरालाई बुझ्यो भने चाहिँ रियली लाइक तपाईँहरू भनौँ छक्कै पर्नु सक्छ, प्र्याक्टिकल लाइफमा पनि यु क्यान रियली एप्लाई द्याट. भन्दाखेरि सपनाभित्र अघि मैले भने नि जति पनि देख्यो इट्स एभ्रिथिङ इज के हो, इल्युजन. तर यो इल्युजनलाई इल्युजन हामीले बुझेन भने चाहिँ वी विल बी सफर, हामीले दुःख पाउँछ यो सपनाभित्र. कहिले कहिले सपनाभित्र मान्छे रुइरहन्छ, बिहान उठ्दाखेरि आँखामा आँसु आँसु होइन, कसै कसै सपनाभित्र मान्छेहरूले राम्रो मान्छेहरूले खेदेर होइन कुदिरहन्छ, डर बिहान उठ्दाखेरि मुटु कामिरहन्छ ढुकढुक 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 गरेर. सपनाभित्र कहिले कहिले यति खुसी हुन्छ, यति खुसी हुन्छ, यति खुसी हुन्छ, बिहान उठ्दाखेरि मुट भनौँ पुरै मुटै खुसी भएर आउँछ होइन, स्माइल गरेर उठिरहन्छ मान्छेहरू. एउटा कुरा तपाईँहरूलाई जस्तो कि भन्नु सपनाभित्र मानौँ तपाईँले सपना देखिरहेछ, तपाईँ सपनाभित्र दुःख पाइरहेछ, सपनाभित्र तपाईँलाई घर छैन, परिवारले पनि छोड्यो, बाटोमा मागिरहेछ, सपनाभित्र होइन, तपाईँले जस्ट इमेजिन गर्नु तपाईँलाई न काम छ, न साथीले पनि छोडिसक्यो, घर परिवार छैन, को पनि छैन, अब न न घर छ, न काम छ, के पनि छैन, बाटोमा मागिरहेछ होइन. इट्स अलमोस्ट लाइक अ भेरी भेरी लाइक अ लास्ट स्टेज अफ द लाइफ सपनाभित्र. तपाईँले भनौँ न भनौँ आफ्नो शरीर पनि बिमारले होइन, सपनाभित्र यस्तो हुँदाखेरि तपाईँले भनौँ इट लुक्स भेरी रियल, आफूलाई यति रियल फिलिङ भइरहेछ सपनाभित्र. अनि अब भेन यो सपनाभित्र यस्तो हेर्दाखेरि इट्स अलमोस्ट लाइक अ कम्प्लेनिङ होइन, सपनाभित्र यो तपाईँ यतासम्म पुग्नु पनि होइन, आफ्नो भनौँ साथीभाइले तपाईँलाई लुट्यो, अथवा भनौँ चिट गऱ्यो, या घर परिवारले, या अथवा भनौँ न कामबाट पनि यस्तो भयो, इट्स एभ्रिथिङ, देयर इज अ 100 पिपल टु कम्प्लेनिङ अबाउट युर लाइफ इन सपनाभित्र, तपाईँले एक्जाम्पल राखेको. अब यही सपनाभित्र होइन तपाईँले बिकज द प्रब्लम हियर, अब प्रब्लम के छ भन्दाखेरि सपनाभित्र यु डिडन्ट रियलाइज द्याट यु आर ड्रिमिङ. कहिले कहिले यस्तो हुन्छ हुँदैन, बिहान उठ्दाखेरि हामीले छ्या यो त सपना पो थिए रहेछ, ला झन् राम्रो भयो होइन, सपना पो थिए रहेछ, न तर त यो हुन्छ नि मान्छेहरू माथि बिहान उठ्दाखेरि. तपाईँलाई धेरैजनाले के हुन्छ सपनाभित्र आफूले सपना देखेको थाहै छैन, इट इज कल नट अवेर द्याट यु आर ड्रिमिङ इन द ड्रिम, भन्दाखेरि आफूले सपनाभित्र सपना देखेको आफूलाई थाहा छैन, त्यस कारणले गर्दाखेरि दुःख दुखाइ जस्तै देखिन्छ एक्सपिरियन्स. यो सपनाभित्र भनौँ एकजना मान्छे आयो, भनौँ एकजना गुरु आयो अरे, या एकजना भनौँ जे भए पनि एकजना बुढो मान्छे भनौँ न 80 वर्षको होइन, अलिकति सेतो सेतो दाढी भएको भनौँ न, आएर तपाईँको भनौँ मैले तपाईँ लास्ट स्टेजमा छ, हेल्थ वेल्थ सबै काम छैन, साथी परिवार सबै छैन, जस्ट यु आर अलोन नाउ, यु आर जस्ट इन द लास्ट स्टेज अफ लाइफ, अलमोस्ट लाइक यु वान्टेड टु गिभ अप द लाइफ होइन. यति बेला यस्तो दुःख आयो, यो यु हेभ अ 100 पिपल टु कम्प्लेन होइन, यति अब सबै मान्छेले तपाईँलाई दुःख दियो. अब यति बेला एकजना भनौँ एकजना महान मान्छे आयो होइन, सेतो दाढी भएको होइन, कपाल पनि सेतो भएको होइन, अलिकति 80-90 उमेरको मान्छे आएर तपाईँसँग सपनाभित्र, अहिले सपनाको कुरा गरेको छु, सपनाभित्र तपाईँलाई भने कि नानी
तपाईँले सपना देखिरहेछ होइन, यति यसलाई सिरियस नमान्नु होइन, इट्स यु आर इन अ ड्रिम नाउ। अब यति बेला यो मान्छेले हो र म सपना देखिरहेछु र, सो हि इज स्टिल नट बिलिभिङ, होइन यस्तो नगरौँ, म आई क्यान फिल इट, मलाई त एभ्रिथिङ आई क्यान फिल इट, मैले देखिरहेको छु, मैले यता होइन चिमार्दाखेरि हुन्छ नि सपनाभित्र त, सपनाभित्र त भोक पनि लाग्छ, खाना खाँदाखेरि पनि टेस्ट पनि हुन्छ, सबै हुन्छ नि। सुरु सुरुमा इट्स क्वाइट डिफिकल्ट टु अन्डरस्ट्यान्ड, यो जुन चाहिँ भन्नु अघि मैले उहाँले भने यस्तो यस्तो सपना देखिरहेछ होइन, यसलाई आई मिन ट्राई टु अन्डरस्ट्यान्ड एभ्रिथिङ इज कर्म, तपाईँको अर्धचेतनाको यो कर्मले यो जुन चाहिँ होल संसारलाई बनाएर यही संसारभित्र तपाईँ डुबेर होइन यो संसारै हरायो। इन द फ्याक्ट द म्याटर अफ फ्याक्ट के पनि भएको छैन, यु आर अन द प्याथ, तपाईँ अहिले पनि ओछ्यानमाथि छ, तपाईँको जुन चाहिँ आत्माले यस्तो खालको एउटा अर्धचेतनाले यस्तो खालको एउटा आर्किटेक्ट बनाए कि तपाईँको अर्धचेतनाभित्र भएको कर्मको बिरुवाले यो यस्तो प्रकारको एउटा एक्सपिरियन्स तपाईँलाई दियो। जब यो मान्छे सपनाभित्र बिम्जेर आउँछ, मैले यो माथि यो के भन्छ बेडबाट बिम्जेर आएको भने होइन, मैले सपनाभित्र, वेन ही रियलाइज द्याट ही इज ड्रिमिङ इन द ड्रिम, सपनाभित्र सपनाभित्र उहाँले मलाई उहाँले लाग्यो आई एम ड्रिमिङ। अब तपाईँले बुझ्नु होला के हुन्छ, जति उहाँले यति सिरियसली लिएको थियो जुन चाहिँ अघिको प्रब्लमहरूलाई, नाउ दे आर नट अ प्रब्लम एट अल, लाइक बुझेको वाओ, यो सबै जति पनि मैले भयो सपना, यो इट वाज जस्ट मेरो आफ्नै अर्धचेतनाको भित्रको जुन चाहिँ बिरुवा कर्मको बिरुवाहरूको एउटा आर्किटेक्ट थियो, एउटा एक्सपिरियन्स दिएको थियो, इट वाज जस्ट अ ड्रिम भने अल अफ द सडन के हुन्छ, जति मान्छेले दुःख दिएको थियो लेट इट गो, किन थाहा पायो यो इट वाज अ ड्रिम, इट वाज नट अ रियल भन्दा यो सपनाभित्र ही इज अवेकन, कुरा बुझ्नु होइन, सपनाभित्र उहाँ के भयो, यो मान्छे सपनाभित्र जागेर आयो, सपनालाई सपना भनेर थाहा पायो, भन्दाखेरि ही नो द ट्रुथ अफ दिस हिज वर्ल्ड, आफ्नो साँचो जुन चाहिँ आफ्नो द ट्रुथ पनि थाहा पायो र आफ्नो यो के भन्छ यसलाई सपनाको संसारको साँचो पनि थाहा पायो ट्रुथ। त्यसपछि जति पनि दुःख छ सबै रोक्यो, कुरा बुझ्यो होइन, निर्वाण भयो यो दुःख भएर, सपनाको दुःख भएर निर्वाण प्राप्त भयो। अब यो सपनाभित्र होइन वो मान्छेले होइन यति बेला म सपना थाहा पाइसकेपछि जति एउटा मान्छे आएर यसले नराम्रो भने भए पनि ही विल बी स्माइल बिकज ही नो यो जुन चाहिँ मान्छे आयो यो पनि आफ्नो कर्मको अर्धचेतनाभित्र रोपेको बिरुवाको एउटा आर्किटेक्ट हो। सो नाउ यसलाई रिस इफ आई फिल एङ्ग्री म रिसायो भने के हुन्छ, मैले अर्को कर्म रोपिन्छु, कुरा बुझ्नु भएन, मैले अर्को फेरि नयाँ बिरुवा रोपिरहेको छु, यसले गर्दा फेरि अर्कै नयाँ अद अर्को मेनिफेस्टेसन दुःख पाइन्छ भनेर थाहा, यो कर्मलाई स्ट्रङली थाहा पायो भने चाहिँ ही विल नट मल्टिप्लाई द कर्म। अब एउटा कुरा फेरि होइन बिहान बिम्ज्यो अरे, अब जस्तो कि अहिले तपाईँहरूले यता टिभी हेरिरहेछ होइन, म यता बोलिरहेको छु, जुन चाहिँ तपाईँहरूको पनि एउटा स्टोरी छ होइन, जन्म्यो आजसम्म यस्तो भयो यस्तो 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 होइन, स्कुल गयो कलेज गयो बिहा भयो नानी जन्म्यो अहिले काम गरिरहेछ होइन, कसैको हेल्थको प्रब्लम होला, फ्यामिली प्रब्लम होला, रिलेसन प्रब्लम होला, यो होला यो होला, अब एक दिन यस्तो गर्दै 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 एक दिन तपाईँको सास रोकिन्छ, जब अन्तिमको सास मान्छेले मान्छे जाँदाखेरि त सास त छोडेर जान्छ नि, अनि सास तानेर आजसम्म को पनि गएको छैन, बुझ्नु भने सबैले सास छोडेर जान्छ होइन, शरीर पनि छोडेर जान्छ, सास पनि छोडेर जान्छ, जब सासलाई गरेर छोडेर जान्छ त्यति बेला एउटा कुरा हामीले बुझिन्छ, द्याट वाज अ ड्रिम, द्याट वाज अ ड्रिम, यो पनि एउटा सपना थियो। भन्दाखेरि हामीले नयाँ बिरुवालाई नरोपौँ होला, जतिसम्म आजसम्म रोप्यो यसको फल हामीले पाउँछ बाटो बाटोमै होइन, डिफ्रेन्ट मेनिफेस्टेसन आउँछ, तर हामीले ब्लेम नगरौँ नयाँ कर्मलाई, हामीले नराम्रो नयाँ कर्मको बिरुवा नरोपौँ, एभ्रिथिङ विल बी फाइन, आई ग्यारेन्टी द्याट होइन। थ्याङ्क यू।